लास्ट टाइम हामीले कहाँसम्म गरेको छौँ भने है लास्ट टाइम गरेको कलर रिप्लेसमेन्ट टुलहरू यो ब्रस टुल यो गरेको छैन है यसले के गर्छ रहेछ हेर है त ल ब्रस टुल है आज ब्रस टुल अब नामै त ब्रस हो है सिम्पल काम गरेर देखाउँछु ब्रस है यता हेर है तिमीलाई म धेरै कुराहरू देखाउँछु है ब्रसमा यसलाई ठुलो गर्नुहोस् यो ठुलो हुन्छ देख्यो है अब सर यो तपाईँले ब्रस त गर्नुभयो यो सर किन मैले धमिलो देखिरहेको छु आँखा कमजोर हो र यस्तो धमिलो देख्नलाई हेर्नु त फेरि है कन्ट्रोल अल्ट्रेट यो किन धमिलो भएको हो भने यो ओपेसिटी अलि ऊ हो है भन्नुहोस् ल दुई तिनवटा कुराहरू कन्ट्रोल गर्नुपर्ने छ फ्लो कन्ट्रोल होइन ओपेसिटी ओपेसिटी अलि लोमा राखिदिउँ है अझै धेरै थोरै भयो ओपेसिटी लो गर्ने बित्तिकै दिज आर द सेटिङ है यो तपाईँहरूको अनि त्यसपछि हजुरहरूको यो यस कान्छु ओके सुन्दैछौ यस सर ल ल ल मैले भर्खर के को कुरा गरिरहेको थिएँ भने ब्रसको बारेमा कुरा गरिरहेको थिएँ हेर है यो सफ्ट आइरहेको छ यो ओपेसिटीले के गर्छ ओपेसिटी भनेको के रहेछ त हाम्रो कलर अझै धमिलो बनाउने रहेछ है हेर है यो सेटिङहरू है यो सबै कुरा यसलाई हार्ड फुल गर फुलमा गर अनि सर अझै नै हाम्रो ब्रस त धमिलै छ त यो ब्रस त यसलाई अझै उ गर्नलाई के गर्नुपर्छ त भन्दाखेरि हेरे तिमीहरूको ब्रस पनि यहाँ चोइस गर्ने थियो क्या यो खालको ब्रस सेलेक्टेड भइरहेको होला होइन तिमीहरूको भनेपछि तिमीहरूले यो हार्डवाला ब्रस यसरी सेलेक्ट गर्यो भने यो ब्रस यसरी नै हार्डवाला आउँछ हेरे है सफ्टवाला चुज गर्यो भने त्यही अनुसार जस्तो यो धमिलो टाइपको ब्रस चाहियो भने यहाँ हेर त म अलिक ठुलोमा देखाउँछु ल तिमीले अनि अझै धेरै इफेक्ट गर्छ मैले यत्रो ठुलोसँग यसो गर्छु हेरेर जम्मा यति भयो है अब यहीलाई मैले अर्को हार्डमा एउटा फुल ओपेसिटी एउटा पनि ब्लरिस साइडमा नभएको हेर त है सर्कल त पर्फेक्ट सर्कल ब्रसमा त यस्तो हुन्छ नि त तर हेर त यो बिचमा डार्क साइड साइडमा हल्का है ऊ यहाँ टन्नै ब्रस हुन्छ तिम्रो है बुझ है अनि यो ओपेसिटी कन्ट्रोल गर्ने भनेको मैले भर्खर बुझाएँ अलिकति धमिलो अझै बनाउन मिल्छ है है त्यसपछि ल है यो त्यसपछि त्यसपछि यहाँ हेर है यो डार्क खालको ब्रस भयो है अब सर ब्रस हाम्रो सर्कलमा मात्रै हुन्छ र अरू खालको ब्रस हुँदैन र यो मात्रै खालको ब्रस यो त रमाइलो भएन नि ब्रस भनेको के हुन्छ वालमा लाउने ब्रस यति धेरै मोटो हुन्छ तिमीले पेन्टिङ गर्ने ब्रस सानो हुन्छ कुनै चुच्चो हुन्छ कुनै फ्ल्याटमा हुन्छ कुनै कुचो जस्तो टाइपको हुन्छ होइन देयर आर लट्स अफ ब्रसेस अनि सर हाम्रो भित्तामा लाउने रोलर जस्तो नि ब्रस हुन्छ हाम्रो चाहिँ के यहाँ चाहिँ एउटा यो एउटा सर्कल बाहेक अरू ब्रस छैन र भन्दाखेरि होइन वी हेभ लट्स अफ ब्रसेस ओभर हियर है अनि कतिवटा ब्रस यहाँ नभएको नै हामीले डाउनलोड गर्न मिल्छ कि है हेर है यसो गर्नु यहाँले हेर्नु है अब यो घाँसवाला रहेछ है यो जस्तै गाँजाको पात पनि रहेछ ल्याएर है यो गाँजाको पात ए हेर त यो आयो सर यो कसरी आइरहेछ र कहाँ कहाँ गइरहेछ हेर्नु त सर अनि यो कुन कलर आइरहेछ है मैले पात त राखेँ तर धेरै छरियो है ऊ यहाँ स्क्याटर्ड भन्ने हुन्छ कि तिमीहरूको धेरै सेटिङहरू हुन्छ यसको यहाँनिर है यो स्क्याटर धेरै भयो स्पेसिङहरू धेरै भयो है साइज सानो भयो यताउति यो सबै कुरा कन्ट्रोल गर्न मिल्छ है तिमीहरूको उयोसँग क्लिक गरेर है अब स्पेसिङ कति पर्सेन्ट 5% भने नि यो ए 1%मा मैले स्पेसिङ धेरै स्पेसिङ नराख्ने 5% राख्ने है नजिक नजिक भन्छ हेर है अघि हेर त कति टाढा टाढा बनिरहेको थियो अब हेर है सी है अनि त्यसपछि है त्यसपछि सर साइज अलिकति ठुलो गरिदिनु न भन्नुहुन्छ नि यो साइजको कुरा है तिमीलाई यतापट्टिको साइजले पनि ठुलो गर्न त मिल्छ त्यही कर्ली ब्रेसेसकोले होइन यसले नि साइज बढाउँछ है तिमीहरूको है धेरै ठुल्ठुलो पातहरू आयो है कन्ट्रोल जेट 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 लिएर पात अहिले सानो थियो नि होइन पात सानो बन्ने थियो है धेरै कन्ट्रोल जेट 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 है अब अझै पनि हाम्रो ब्रस त हेर त कति धेरै ब्रसहरू रहेछ हाम्रो यहाँ है एउटा सिम्पल एउटा इक्जाम्पल देखिन्छ है तिमीलाई म मैले यो घाँस लिएँ है उयो यो दुबो हो कि यसलाई के भन्छ दुनो ग्रास लेखा चाहिँ के लेखा छ यसको नाम दुने दुने ग्रास लेखा चाहिँ हामी यहाँ दुबो भन्छौँ है यस्तोलाई यहाँ हेर अनि सर यो घाँस त बनाउनु भयो होइन यो घाँस होइन क्या हो मैले चलाउने घाँस हेरौँ है तलसम्म यही हो घाँस त तर स्क्याटर धेरै हुन्छ ऊ है स्पेसिङहरू
ल बल्ल भयो, कन्ट्रोल चेट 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 है ल। अनि घाँस त भयो सर, यो घाँस यस्तो खालको हुन्छ र, यो घाँस रातो रातो हुन्छ र। अब यो सर कहाँबाट कलर आइरहेछ, यो रातो हुन्छ र, ऊ यो कलर आइरहेछ है, यसमा ग्रिन चुज गर, घाँस त ग्रिन हुन्छ अलिक डार्क खालको है, अझै पर्फेक्ट कलर पाएन भने कलर कलर लाइब्रेरीमा गएर यसरी गरेर होइन, ग्रिनमा नि कस्तो खालको ग्रिन हो त, यस्तो खालको घाँस कस्तो खालको हुन्छ होइन, दुबो मलाई यो पर्फेक्ट लाग्यो र यो लिए नि हुन्छ होइन। अनि यो ल यो घाँस त बन्यो सर, अनि घाँस पनि दुई खालको हुन्छ, कुनै चाहिँ घामले पहेँलेर अलिअलि पहेँलो खालको, अनि यो चाहिँ ऊ खालको, हामीलाई त्यो खालको चाहियो भनेर भन्नुहुन्छ नि। यो ग्रिन लियो नि, अर्को दुइटा कलर मिक्सर गर्न पाउँछ कि, अर्को नि ग्रिनमा त ग्रिन हो, अलि लाइट खालको ग्रिन चुज गर्नुपर्ने भयो होइन, यसलाई कलर लाइब्रेरीमा गएर अलि लाइट खालको ग्रिन, हजुर भरि धेरै डार्क थियो होला, अलिकति लाइट अलिक पाएन ल है, ल दुइटा कलर सेलेक्ट छ है, हेर हेर डार्क ग्रिन र लाइट ग्रिन छ है। अब कन्ट्रोल जेट जेट यो हटाएँ, ब्रसलाई अलिकता ठुलो गरिदिन्छु सी, हजुरहरूको घाँस बनाइदिएँ मैले, ग्राउन्डमा घाँस बनाइदिएँ है। अब हामीले आर्टिफिसियल घाँस बनाउनु मिल्छ भनेदेखि अरू पनि केही बनाउनु मिल्छ कि सर, जस्तो कि घाँस त बनाउनु भयो, अब ट्याटुहरू हाम्रो मान्छेको बडीमा कति बनाइरहने क्या, ट्याटु बनाएर त साध्य हुन्न, हामीले ब्रसबाट एउटा ट्याटु पनि ल्याएर राख्न सक्दैनौँ र, यस वी क्यान है, ट्याटुहरू पनि हुन्छ नि, जुन ट्याटुहरू पनि को साइनहरू जस्तो खालको नि हुन्छ नि, त्यो पनि हामीले के गर्न सक्छौँ, ब्रसबाट गर्न सक्छौँ। अनि सर त्यो फायरको इफेक्टहरू हुन्छ, वाटरको इफेक्टहरू हुन्छ, त्यो नि त्यो पनि ब्रस इफेक्टबाट गर्न मिल्छ है, देयर आर लट्स अफ ब्रसेस, घाँस त ब्रस हुन्छ भनेदेखि सोचो त फायरको नि ब्रस हुन्छ कि हुँदैन है, बटरफ्लाईको ब्रस हुन्छ कि हुँदैन, सो अब हाम्रोमा फेरि हुँदैन है, हाम्रोमा लिमिटेड हुन्छ यो, यहाँनिर हेर है लिमिटेड हुन्छ, यति मात्रै हो हामीसँग भएको ब्रास ब्रस है, फोटोसप इन्स्टल गरेपछि बाई डिफल्ट यति हुन्छ, तिमीहरूको नयाँ भर्जन इन्स्टल गर्दाखेरि अलि अलिकति धेरै छ योभन्दा भन्दाखेरि ठिकै छ होइन, न त अनि धेरै हुँदैन भनेपछि हामीले ल अरू नै किनै ट्याटु टाइपको ब्रसहरू होइन, फायर टाइपको ब्रसहरू चाहिन्छ भनेदेखि तिमीहरूले के गर्नु होइन, डाउनलोड गरेर राख्न मिल्छ कि त्यसलाई, इन्स्टल गर्न मिल्छ हाम्रो फोटोसपमा, गुगल डट कममा गएर फोटोसप फोटोसप BRUSHESH ब्रस भनेर लेख है, फोटोसपको ब्रस स्पेलिङ मिस्टेक होला होइन, ए डाउनलोड प्रोसेस भनेर लेखिरहेको छ र, यहाँ कुनै पैसा लाग्ने हुन्छ सर, अलिक धेरै खोल्या हुन्छ होइन, यसो हेर्नु कुनै साइटमा है, फ्री PST पो मोकअप पो भन्छ है, हामीलाई ब्रस चाहिरहेछ है, ऊ यहाँ डाइनामिक ड्राई मिडिया जियोमेट्रिक भन्ने छ है, यो ब्रस हो र, ब्रसेस है फोटोसपमा, फोटोसप ब्रसेस है, मैले हेरेँ एनिमलको प्याटर्नवाला ब्रस रहेछ, अनि हाउस प्लान्ट फ्री ब्रसेस रे, हाउस प्लान्टको ब्रस हुँदो रहेछ अरे, त्यहाँ लट्स अफ ब्रसेस के, यो ब्रसेसहरू कति धेरै ठाउँमा युज हुन्छ क्या, मेरो एउटा स्टुडेन्टलाई चाहिँ मैले एउटा फोटोसपबाट उ गर भनेको, ट्रिजहरू कहाँ ड्रइङ गरेर बस्छ नि, ट्रिज पनि उसले ब्रसबाटै गरेछ, चट्याङ परेको पनि ब्रसबाटै गरेछ, डार्क क्लाउड बनाएर टक्क एउटा घर बनाएर अनि फोटोसपमा बनाएर देखाएको थियो कि, बनाए चाहिँ एकदम डेन्जर बनाएको थियो त्यसले, त्यहाँ है ब्रसबाट धेरै, अनि तिमीलाई सर हामीलाई त आइडियै छैन कस्तो कसरी युज गर्ने, ओ सुरुमा हामीलाई आइडिया हुँदैन कसरी गर्ने, युट्युबमा द युजेस अफ द ब्रस भनेर टक्क टाइप गर, तिमीहरूलाई यति धेरै कुरा सिकाउँछ होइन, ल 7 जियोमेट्रिक एनिमल यो ब्रस है, यसलाई यहाँ हेरेर त डाउनलोड भने चाहिँ 2.5 MB रहेछ, मैले डाउनलोड गरेँ एनिमल ब्रस है, अब यो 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 चाहियो भनेपछि तिमीले के गर्नुपर्छ नि, यो दुई तिनवटा डाउनलोड गरौँ, एउटा मैले जियोमेट्रिक एनिमल ल्याएको छु होइन, अनि त्यसपछि अर्को यो हाउस प्लान्ट ल्याएको छु होइन, अनि यो फ्लावर है, फ्लावरको ऊ ल्याएको छु है, ब्रस ल्याएको छु है, हेर है ल, यो तिनवटा ब्रस है तिमीले पनि डाउनलोड गर्नु अनि चलाएर हेर्नु ल, यसलाई हाइड गरौँ तपाईँको सेयरिङलाई, अब यसलाई सो इन फोल्डर गर्छु है, तिनवटा ब्रस डाउनलोड भएको छ है, यो सेतो भनेको चाहिँ लोडिङ हुँदैछ भने है, अब हार्ड डिस्क अलिक स्लो भएपछि लोड हुन टाइम लाग्छ, एकैछिन कुरो
सो यो होइन भनेपछि यो ब्रसलाई एक्चुअली खोलिहेरौँ के छ भनेर यो, अनि हामीलाई के फर्मेटको चाहियो भनेर, यो जिपमा छ, जिप भनेको प्याक गरेको हजुर, मैले जिपको बारेमा धेरै पढाइसकेको छु है। जिप पनि धेरै खालको हुन्छ, डट जिआइपी हुन्छ, डट सेभेन जिप हुन्छ, डट विनआर हुन्छ, अनि अर्को एउटा जिप पनि हुन्छ लिनक्सको, अर्को एउटा के हो टाइपको जिप हुन्छ है, त्यो चाहिँ तपाईँहरूको यताबाट खोल्दैन, त्यसलाई सेभेन जिपले खोल्न पर्ने हुन्छ है। अर्को जार भन्ने हुन्छ, लिनक्सबाट जिप गरेकोलाई चाहिँ डट जिएआर भनेर बनाएको हुन्छ, टोरेन्टबाट फाइल डाउनलोड गर्दाखेरि कहिले कहिले जारमा डाउनलोड हुन्छ, कतिजनाले त्यो खोल्नै आउँदैन, एक्स्ट्रा चाहिँ भएन विनआरले भनेर तिमीहरूले फाल्छौ, डिलिट गर्छौ, तर एक्ज्याक्टली त्यो जार भन्ने फाइल चाहिँ तिमीहरूले विनआरले खोल्दैन, सेभेन जिपले जसो तसो खोल्छ, दुई तिनचोटि एक्स्ट्रा गरेपछि खोल्छ लिनक्सबाट बनाएको। ल यो ब्रसलाई राख्नु पर्यो, अब एकैछिन मैले यसलाई मिनिमाइज गरेँ, अब यहाँ हेर है, यो कहाँ हुन्छ त सर, अब हामीले ब्रस त इन्स्टल गर्ने भन्यौँ, यो ब्रस कहाँ हुन्छ त भन्दाखेरि तिमीहरूको है, यहाँ र यहाँ क्लिक गर्दाखेरि तिमीहरूको यहाँनिर ब्रसेस प्रिजेन्ट भन्ने हुन्छ, र के हुन्छ अरे ब्रसेस प्रिजेन्ट भन्ने हुन्छ है, यो ब्रसेस प्रिजेन्टबाट पनि चुज त गर्न मिल्छ, यो खालको यो खालको होइन, यो ब्रसेस प्रिजेन्टमा प्रिजेन्ट भनेर देखाउनु खोजेको कुरा चाहिँ किनभने फोल्डर हुन्छ कि प्रिजेन्ट भन्ने, केमा फोटोसपभित्र, यहाँ है तिमीहरूको सिराइभित्र है, सिराइभित्र सफ्टवेयर कतिमा 64 बिटको इन्स्टल गरायो, प्रोग्राम फाइल्सभित्र हजुरले 32 बिटको इन्स्टल गराएको छ x86 जानुहोस्, एडोबभित्र एडोब फोटोसप CS6 भित्र यहाँनिर प्रिजेन्स भन्ने फोल्डर रहेछ, हेर्नुहोस् त है प्रिजेन्स, यो प्रिजेन्सभित्र है टन्ने कुरा एड गर्न मिल्छ, हामीले ग्रेडियन्ट कलर एड गर्न थप्न मिल्छ, मेटेरियल्सहरू मेसेजहरू होइन मेसेजहरू एक्सन्सहरू एड गर्न मिल्छ, धेरै कुरा एड गर्न मिल्छ, तर त्यति मध्येमा नि मलाई के चाहिएको भन्दाखेरि चाहिँ मलाई ब्रस चाहिएको, BRUSH ब्रसको है, फेरि मैले त्यो जिपलाई कपी पेस्ट गरेँ भने डट जिआइपी ल्याएर हुन, मैले सो एक्सटेन्सन गराएको छु, मैले तपाईँलाई धेरैचोटि सो एक्सटेन्सन गर्न सिकाएको छु, ब्रसको एक्सटेन्सन के हुँदो छ, डट एबिआर अरू माइट नट बी सपोर्टेड है, है एबिआर डट एबिआर भन्ने हुँदो रहेछ, भनेपछि मैले त जिपमा डाउनलोड गराएको छु, अब यो जिप सपोर्ट नगर्ने रहेछ त्यसको अर्थ, भनेपछि यसलाई के गर, एक्सट्र्याक्ट फाइल गर, एक्सट्र्याक्ट फाइल गर है, एक्सट्र्याक्ट फाइल गर, ओके गर, आयो है उयो खै यहाँ आयो होला, अलिकति म तार्नु है, यहाँ कतातिर आयो खै त, एक्सट्र्याक्ट फाइल फन्ट ऊ यहाँ जियोमेट्रिक एनिमल भन्ने, अर्को एउटा पनि डाउनलोड भएको छ सबैलाई एक्सट्र्याक्ट गरौँ है, अब के आएको छ, अर्को हाउस प्लान्ट भन्ने छ, हाउस प्लान्ट खै हाउस प्लान्ट यसलाई नै एक्सट्र्याक्ट गर्ने, एक्सट्र्याक्ट फाइल, अनि अर्कोको नाम छ हाउस प्लान्ट भन्ने छ, अनि अर्को के को नाम छ, अर्को के डाउनलोड भएको छ हाम्रो फ्लो ब्रस भन्छ, FLOW फ्लो ब्रस भन्ने छ अर्को, FLOW फ्लो ब्रसकै, FLOW FLOW फ्लो ब्रस, ल एक्सट्र्याक्ट फाइल, ल अब हामी राख्छौँ कपी पेस्ट गर्छौँ है, अब यहाँबाट चाहिँ फ्लो ब्रस यहाँनिर ब्रसेस छ ऊ यहाँनिर यो फ्लो ब्रस डट एबिआर यो एउटा चाहिएको, यसलाई कपी गरेर मैले कहाँ राख्छु, यो ब्रस भएको फोल्डरमा लगेर राख्छु, कन्टिन्यू एउटा त राखेँ है, एडमिनिस्ट्रेटरको पर्मिसन चाहिन्छ पेस्ट गर्नलाई, यो ड्राई ब्रसको ठाउँमा फ्लो यो ब्रस पनि आयो है, अब अझै एउटा कुरा थप्छु है, हाम्रो अर्को पनि ब्रस छ नि त, यो मात्रै ब्रस होइन हाम्रो अर्को के ब्रस छ त भन्दाखेरि फन्ट अभिजन फन्ट जियोमेट्रिक एनिमल भन्ने ब्रस छ, म्याक ओएसको लागि पनि राख्दो रहेछ क्या, ल यहाँ कपी गरेँ यसलाई, यो ब्रस पनि राखेँ, दुईवटा ब्रस भयो, नाम याद गरेँ के ब्रस राखेको छ हामीले, पछि अहिलेसम्म फेरि यादै हुन्न, जियोमेट्रिक ब्रस पनि आयो, फेरि अर्को एउटा ब्रस पनि बाँकी छ हाम्रो, द्याट इज हाउस प्लान्ट, हाउस प्लान्ट ब्रस कपी, सोच है ट्रिजकोदेखि लिएर सबै कुराको ब्रस हुन्छ है, यसलाई पनि पेस्ट गरिदिउँ, ल अब त्यति गर्दैमा तिमीहरूको के हुँदैन भनेदेखि अरे अहिले यहाँ ब्रसेसमा ओ यहाँ अरे यहाँ ब्रसेसमा यहाँनिर नाम आउनुपर्छ क्या, जस्तै एसोर्टेड ब्रस, बेसिक ब्रस, एभलेस, क्यालिब्री होइन, यो नामहरू जुन छ नि, यो थिक ब्रस, वेट ब्रस भन्ने यो नामहरू आइरहेको छ नि अरे, यो नामहरू अहिले छैन, यहाँनिर क्यालिब्री ब्रस, यो डिपी ब्रस, यो सबै ब्रसहरू जुन नाम थियो नि उ यही नाम हो कि, ड्राई ब्रस, डिपी ब्रस, सेन्टर ब्रस, यो नामहरू, अब तिमीले चुज गरेको ब्रस छैन भनेदेखि, तिमीले चुज गरेको नाम हाउस प्लान्ट नाम गरेको ब्रसहरू छैन भनेदेखि तिमीले के गर्न मिल्यो, पहिला क्लोज गरेर यसलाई क्लोज गर, फोटोसपलाई नि क्लोज गरिदियो, यसलाई नि क्लोज, डु यु वन्ट टु सेभ, नो
अब किन सर किन बन्द गर्नुभएको फोटोसप भन्दाखेरि है, जब पनि तिमीहरूले कुनै ब्रसहरू गर्छौ नि राख्छौ नि, राखेपछि त्यसले डाइरेक्ट खोल्दाखेरि लोड गरे हुँदैन क्या, भनेपछि जब तिमीले एकचोटि क्लोज गरेर अन गर्छौ नि यसरी, अनि त्यसपछि लोड हुन्छ बल्ल फोटोसप रिफ्रेस्ड हुन्छ होइन, रिफ्रेस्ड भएपछि बल्ल तिमीहरूले यहाँ गएर है, यहाँ गएर ऊ यहाँ क्लिक गरिएर होइन, यहाँ गएर हेर त ऐना हामीले के एउटा इन्स्टल गरेको थियौँ, फ्लोई ब्रस हो यो, FLOW फ्लोई फ्लावरको ब्रसहरू थियो, एपेन्ड रिप्लेस, एपेन्ड र रिप्लेस भने यहाँ देख्यामा एपेन्ड गऱ्यो भने यसमै थपिन्छ, रिप्लेस गऱ्यो भने यसको सट्टामा अर्को देखिन्छ, रिप्लेस गरेँ है यहाँलाई प्लान्टरको ब्रसहरू, अब ठुलो भयो कन्ट्रोल जेड है सर, यो ठुलो भयो कन्ट्रोल माइनस माइनस ए सरी कन्ट्रोल माइनस, ब्रस ठुलो भएको हाम्रो यति ठुलो ब्रस बनाएको छ होइन, कहाँनिर कतिको चाहियो यतिको यहाँ यो ब्ल्याक कलरमा चाहियो होइन हामीलाई, हामीलाई ब्रस त्यो कलर कलर कम्बिनेसन है, मैले यो कलर गरेँ ल, अब अहिले सी ल्याएन सी, अनि त्यसपछि अर्कोवाला चाहियो तपाईँलाई, अर्को अर्कोवाला अर्को पनि हामीले हाउस प्लान्ट के भन्ने इन्स्टल गरेको थियौँ कि, फ्लोई भन्ने युज गऱ्यौँ, हाउस प्लान्ट थियो, अनि अर्को एउटा पनि के थियो के थियो याद छ तपाईँलाई, फ्लोई हाउस प्लान्ट अनि जियोमेट्रिक एनिमल, ल यो पनि ब्रस ठुलो भएछ, घोडा कुन कलरको हुन्छ, ब्राउनिस टाइपको, ब्राउनिस, अब यसरी कलर पिक गर्न नि अप्ठ्यारो भयो भनेदेखि होइन, यहाँ क्यान्सल गरेर तिमीहरूले यहाँ क्लिक गरेर है ऊ यसमा जानु सक्छ है, एड टु स्वचेस ए सरी स्वचेस भन्ने पनि हुन्छ हाम्रो भ्यूमा, ऊ यहाँ छ स्वचेस भ्यूबाट के अरे विन्डोजबाट स्वचेस ल्यायो नि हुन्छ, भ्यूमा छ कि विन्डोजमा छ, यहाँबाट ब्राउन ब्राउन जस्तो टाइपको यसरी चुज गरेर ल्याएर है जियोमेट्रिक, यस्तोले जियोमेट्रिक भनिन्छ बुझ्यो, 3D जियोमेट्रिक एनिमल तानेको है हामीले, यो पनि हाम्रो ब्रसमा छ, हामी जस्तै कुनै घर बनाउँछौँ यसमा यो बनाउने भनेर यो यसरी ट्याटु जसरी टप्प लगाएर वालहरूमा बनाउनु मिल्छ, ल अब यो सबै ब्रस थियो हेर त, ए हाम्रो ब्रस त यस्तो पनि हुँदो रहेछ भनेर, अनि देयर वर लट्स है ब्रसहरू, यस्तो ब्रसहरू त कति कति चराहरू यताउति ल्याउनु सिकाएँ, अनि यहाँनिर तिमीहरूको एपेन भन्ने हुन्छ, लोड भन्ने हुन्छ है पर्फिटलाई, यहाँनिर सबैलाई एकैचोटि देखाउन मिल्छ कि यहाँ सेटिङमा, मैले यहाँ याद गरिनँ, यो ब्रस युज भयो, अर्को ब्रस सबैलाई एकैचोटि देखाउन, यहाँ लोड अल भन्ने हुन्थ्यो, मैले यहाँ नाम भेटिरहेको छैन, प्रिजेन्ट म्यानेजर रिसेट होइन रिसेट छ, अनि ऊ यहाँ अरे क्यालिबी, यो यो सेन्टर ब्रस भन्ने पनि तिमीहरूसँग छैन होला होइन, सेन्टर ब्रस भन्ने छैन होला, सेन्टर ब्रस भनेको चाहिँ मैले पहिला इन्स्टल गरेको ब्रस हो, यसमा पनि ट्याटु जस्तो टाइपको होइन टन्ने खालको ब्रसहरू यसरी ल्याएर राख्न मिल्छ कि, यो मैले पहिला ल्याएर राखेको थिएँ ए, यो सेन्टर ब्रस हो, अनि त्यसपछि सेन्टर ब्रसभित्र धेरै कुराहरू पनि थियो कि, अरू पनि त्यस्तै खालको है सी, नदेखिया मात्रै हो, जुम इन गरेर हेर्छौ नि यस्तो खालको राम्रो बनिस्यो हाम्रो ट्याटु जस्तो टाइपकै, यो स्टुडेन्टहरूलाई ट्याटुको बारेमा यताउतिको जिउमा राख्न सिकाउँदाखेरि त्यतिखेरको हो क्या यो, यसरी ब्रसहरू लोड गर्न सक्छौ है तिमीहरूले, यहीँनिर सबै ब्रस एकैचोटि देखाउन नि मिल्छ क्या, यहाँ लोड अल भन्ने थियो यहाँ मैले अहिले पाइनँ, रिप्लेस अल लोड लोडमा होइन लोडमा एकैचोटि सबै देखाउन मिल्छ, यहाँनिर जम्मा अहिले यति एटवटा देखिरहेको छ अनि एपेन्ड गर्ने छ थपिँदै गइरहेको छ, यो सबै ब्रस एकैचोटि देखाउन मिल्थ्यो, प्रिजेन्ट सेभ रिप्लेस ब्रस प्रिजेन्ट म्यानेजर यहाँ अल ब्रसेस भन्ने हुन्थ्यो, ल ठिकै छ बुझ्यो, ब्रस हेरे ब्रसले एउटा मात्रै काम गर्ने भन्ने चाहिँ धेरै कामहरू रहेछ देख्यो होइन, बुझ्यो बुझेन खै त बोल्दैनन् है, यो ब्रस है यसरी यसबाट पनि डिजाइन एक एउटा गर्ने है डिजाइनिङ, अनि पेन्सिल भने चाहिँ नर्मलै हो पेन्सिलहरू होइन तिमीहरूको, अब
यो कोरियो हामीले पेन्सिलले काम गरे जस्तै हो होइन। अब यसको पनि सेप साइजहरू अलिकति ठुलो सानो गर्न मिल्छ है, यो पेन्सिलको पनि साइज अलिक सानो भयो, अलिक मोटो भएर चाहिँ अझै मोटो गर्छ नि यो। मैले सर कसरी बढिरहेको छ तपाईँको साइज भन्नुहुन्छ नि, मैले केबाट बढाइरहेको छु त यो है? यो कर्ली ब्रेसेस हाम्रो जुन चाहिँ पीको छेउमा भएको ब्रैकेट छ त्यसकोबाट ठुलो सानो हुन्छ है, अनि ऊ यहाँबाट नि साइजहरू ठुलो सानो हुन्छ, हार्डनिङहरू कन्ट्रोल गर्न मिल्छ है। ल यो सबै ब्रसको पेन्सिलको बारेमा थियो है। अनि ओपेसिटी भने त भने है, ओपेसिटी भनेको के भनेको थिएँ मैले, कुनै पनि चिजलाई धमिलो बनाउन काम गर्छ ओपेसिटीले चाहिँ, धमिलो है धमिलो। अब जस्तै कि इमेजलाई पनि ओपेसिटी अस्ति नै कन्ट्रोल गर्न सिकाएको थिएँ, अस्ति नै मैले एकचोटि के गरेको थिएँ कलरको पनि ओपेसिटी घटाएर ब्याकग्राउन्डको इमेज ब्लू फिल्टर भनेर देखाएको थिएँ तिमीहरूलाई त्यतिखेर ओपेसिटी देखाउँदाखेरि। ओपेसिटी पनि भन्छ, अर्को एउटा नाम पनि छ कर्कु ल, यहाँ पनि ओपेसिटी नै रहेछ, मैले यहाँबाट तिमीहरूलाई ब्लू फिल्टरको लागि ब्लू कलर राखेर अनि त्यसको कलर ब्लू कलरको ओपेसिटी घटाएर ब्याकग्राउन्डको इमेज देखाउने बनाएर अनि यसलाई ब्लू फिल्टर भनिन्छ भनेर रेड फिल्टर गर्न मिल्छ भनेर देखाइसकेको छु है। यहाँ पनि ओपेसिटी छ, ऊ यहाँ पनि ओपेसिटी छ, यो मैले अस्ति नै ऊ यहाँको ओपेसिटी चलाउनु सिकाएको थिएँ तिमीलाई। अनि त्यसपछि अर्को आयो तिमीहरूको पेन्सिल पनि भन्दै कलर रिप्लेसमेन्ट टुल है। कलर रिप्लेसमेन्ट टुल भने चाहिँ कस्तो हो भने, तिमीहरूले कलर रिप्लेस गर्न सक्छौ यो फाइल प्लेस गरेर है, एउटा फोटो है, यसको कलर रिप्लेसमेन्ट टुल है। ल कलर रिप्लेसमेन्ट टुलले चाहिँ के गर्छ भनेदेखि तिमीहरूको यसलाई ऱ्यासराइज गरेर म देखाइदिन्छु है, ऱ्यासराइज लिएर। अब यो ब्लू कलरको टी सर्ट छ नि त यसको, अब पहिला यसलाई सेलेक्सन बनाऊ, सेलेक्सन क्विक सेलेक्सन है, म पुरा मजाले त तिमीले म्याग्नेटिक ग्लास टुल गरेर सेलेक्ट गरे नि भयो होइन, म चाहिँ क्विक सेलेक्ट टुल गरेर है यसको यो यहीँसम्म पुग्नुपर्ने हुन्छ है। सकेसम्म डिटेली सबै सेलेक्ट हुनु पऱ्यो है। अनि त्यसपछि सर यसको टी सर्ट के कलरको छ, ब्लू कलरको छ, यसलाई अलिकता अरू खालको कलर ल्याइदिनुहोस् न यसलाई भन्दाखेरि होइन, अरू कुन कलर राख्ने त भन्दाखेरि ग्रिन, यसको कलर टी सर्टको कलरलाई ग्रिनमा चेन्ज गर्न चाहनुहुन्छ नि, ग्रिन कलर सेलेक्ट गर होइन, लाइट ग्रिन। अनि त्यसपछि ब्रस अब हेर है, अनि पर्खे है, ग्रिन कलर त लायो, किन लाएन भन्ने कुरा आयो एकैछिन है, ए सेलेक्सन टुलमै रहेछ नि त म। अनि हामी कलर रिप्लेसमेन्ट टुलमा जाउँ, कहाँ गयो हाम्रो कलर रिप्लेसमेन्ट टुल, आर्ट हिस्ट्री ब्रस कलर रिप्लेसमेन्ट टुल है। ल अब कलर ग्रिन चुज गरेछ हेर है, सर तपाईँको बाहिर किन गइरहेको छैन, किनभने मैले सेलेक्सन बनाएको छु नि त, सेलेक्सन बनाएको फाइदा चाहिँ त्यही हो कि त्यहाँभन्दा बाहिर जाँदैन कि, मैले बाहिर जतिसुकै क्लिक गरेर नि जाँदैन कि। यो चाहिँ हामीले केमा गर्थ्यौँ भने चराको पुच्छरमा, पुच्छरमा डिफ्रेन्ट डिफ्रेन्ट खालको कलरहरू राख्नुपर्ने हुन्थ्यो नि रमाइलो गर्नको लागि हामी होइन, अनि चरालाई एउटा चरा हुन्थ्यो त्यसको चाहिँ पुच्छर पुच्छरमा होइन, हामी डिफ्रेन्ट कलरहरू राख्थ्यौँ कि बुझ्नुभयो, त्यो गर्दाखेरि चाहिँ के हुन्थ्यो कि रमाइलो हुन्थ्यो भने एउटा चरा डिफ्रेन्ट क्याटेगोरीको भेराइटी कस्तो देख्थ्यो कि सी ल हेर्नुहोस् त होइन, यसको ड्रेस एकछिनै चेन्ज गऱ्यो नि त हामीले, अब कचेरी अनलाइनमा पनि देखाएको हुन्छ नि, अनलाइनमा याद गराएछ, एउटै कुर्था रेडमा ब्ल्याकमा सबैमा देखाउँछन्, त्यसलाई कलर रिप्लेसमेन्ट टुल युज गरेर देखाएको, फेरि स्टाइल त्यही हुन्छ, पोज त्यहीमै गरेर हुन्छ, यति पनि मान्छे हल्ल्या हुँदैन बुझ्यो, कलर रिप्लेसमेन्ट टुलको फाइदा चाहिँ यो बुझ्यो बुझेन। अनि हामीले चाहिँ के हेरेको थियौँ भने कलर रिप्लेसमेन्ट टुल चाहिँ एउटा प्यारोटमा कि, एउटा प्यारोटको पुच्छरमा हामी रेड लाउँथ्यौँ एउटा एउटा सानो हाँगातिर त्यसको, अनि पुच्छरतिर फेदरतिर अनि फेरि अर्कोतिर येल्लो लगाइदिन्थ्यौँ, अनि कलरफुल चरा बनाउँथ्यौँ कि, कलर रिप्लेसमेन्ट टुल इन फोटोसप भनेर हेर्नु ल, रमाइलो छ त्यो पनि ल हेर। दाइ पहिला त तिमीलाई म खोज्नु सिकेर चाहिँ ब्रस इफेक्ट इन फोटोसप ल, ब्रसको डिफ्रेन्ट डिफ्रेन्ट इफेक्टबाट डिजाइन गर्न सिकाइ, यो हेर त यो सबै ब्रस इफेक्ट हुने, तिमीहरूले बिस्तारै प्रोजेक्ट गरेर एक एउटा गर्दै जानुपर्छ यो है, ब्रसको इफेक्टहरू इफ ब्रसकोबाट है। अनि त्यसपछि तिमीहरूलाई अर्को छ भर्खर सिकाएको मैले, भर्खर के भनेको थिएँ,
अलिक गाह्रो चाहिँ गाह्रो हुन्छ किनभने टोटल तिमीहरूले अझै पनि पढिसकेको छैनौ, यहाँनिर डिफ्रेन्ट मार्क्सिङको कुराहरू यताउति धेरै कुराहरू आउँछ क्या है। अझ पनि टोटल पढाइ छैन, त्यसैले अहिले नै प्रोजेक्ट गर त भनेको छैन, तर पनि अहिले चाहिँ बुझ यसले यो यो काम गरिरहेको छ, यसले यो यो बुझी गरिरहेको छ भनेर। अहिले चाहिँ हामीले कलर रिप्लेसमेन्ट टुल पढायो होइन, अनि कलर रिप्लेसमेन्ट टुल, कलर रिप्लेसमेन्ट टुल, रिप्लेसमेन्ट टुल इन फोटोसप राइट। कति स्पेलिङ मिस्टेक हुन्छ, ल्याएर है एप्पल लगाएर नि, यो एप्पल हो कि यसलाई के भन्छ एभोगार्डो हुन्छ, एभोगार्डो लगाएर तिनवटा खालको यसरी बनाएको छ यो सोफा। हेर कति राम्रो डिजाइन देखेँ, हेर त यो सोफा हेर त, दुई थरी कलरको कति मजाले बनायो अहिले। यो यो टी सर्ट हेर यसको, यो यसकै अर्को हेर, त्यही सिङ्गल टी सर्टलाई कतिवटामा कन्भर्ट गर्यो। सो यसरी नै तपाईँहरूले पनि डिजाइनहरू गर्नुहोस्। यो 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 केटीको उयो हेर रेड थियो, पिङ्कमा कन्भर्ट गर्यो, उयो हेर कारलाई कलर रिप्लेसमेन्ट ए, अनि यो केटीहरूको यो ड्रेस चेन्ज गरिदिएछ हेर है ल्याएर। अनि अझ यो रेड येल्लो बनाइरहेछ नि, त्यसरी अझ भेराइटी कलर गर्ने भने चाहिँ यो कलर हेर, यो उयो यो हामीले येल्लो खालको यसरी ऊ देख्यौँ भनेदेखि अतालिनु पर्दैन, त्यो येल्लो खालको उसलाई पनि यसरी कन्भर्ट गर्न मिल्छ यहाँ है। अनि सर त्यसले कसरी इफेक्ट गर्यो, त्यसरी कसरी काम गर्यो भन्नुहुन्छ नि है, कि नर्मली हाम्रो ब्रस के अरे अरू टुल र यो टुलमा कसरी फरक भयो नि। हाम्रो ब्रस टुलले के गर्थ्यो, ब्रस टुलले तपाईँले युज गर्दाखेरि है नर्मली हामीले ब्रस गर्दाखेरि के हुन्थ्यो, ओभर राइट हुन्थ्यो कन्टेन्ट, ओभर राइट हुन्थ्यो है कन्टेन्ट, ओभर राइट हुन्थ्यो भने हेर है यसको टी सर्टै हरायो हेर नि, खै यसको सेप्सहरू नै हरायो होला हेर। यो गर्दाखेरि चाहिँ अरू ब्रसहरू युज गर्दाखेरि हाम्रो सेप्सहरू हुन्थ्यो, तर कलर रिप्लेसमेन्टले त्यसको ओरिजिनालिटीलाई इफेक्ट गर्दैन, त्यसको कलर मात्रै चेन्ज गर्छ। त्यसले नामै कलरलाई रिप्लेस गर्ने टुल भनेर राखेँ है। ब्रस टुल युज गर, अरू कन्ट्रोल जेड जेड जेट, हाम्रो यो सेलेक्सन थियो नि, तिमी यहाँ कलर फिल गरेर सपोज है, यहाँ ब्ल्याक कलर फिल गर्यो भने ओरिजिनालिटी हर हुन्छ अरे, कलर फिल गर्नु र कलर रिप्लेस गर्नु देयर इज अ ह्युज डिफरेन्स है। ल ब्ल्याक कलर त फिल गरेँ, यसको बडीको फिगर खै, यसको यहाँ अलिअलि काचो चुको परेको थियो त्यो खै छैन नि, तर यो यो फ्ल्याट भयो है, यो फ्ल्याट भयो, कुनै पनि सेप साइजेसहरू देखेन। तर तिमीहरूले कलर रिप्लेसमेन्ट टुल युज गरेको छौ भनेदेखि चाहिँ यो सबै काचो कुचोको परेकोदेखि लिएर यो कुनै पनि हराउँदैन, त्यसको कलर मात्रै चेन्ज गर्छ, त्यसको ओरिजिनालिटी चेन्ज गर्दैन। अरू ब्ल्याक कलरहरू गऱ्यो भने फ्ल्याटन गरे जस्तो टाइपको सबै कुरा हराउँछ, कलर फ्याच्छ लाएर तासे जस्तो हुन्छ, त्यसको ऊ हराउँछ ओरिजिनालिटी, बुझ्यो। कलर रिप्लेसमेन्ट टुलको फाइदा योहरू ल, कलर रिप्लेसमेन्ट टुल पढ्यो होइन। अब त्यसपछि मिक्सचर ब्रस है, कलर मिक्सरले चाहिँ हजुरहरूको कलर मिक्स गर्छ जस्तो लागेको छ है एकैछिन हेरौँ है त। एउटा इमेजलाई ओपन गरेँ ल मैले, एउटा इमेज खोलेँ, है एउटा इमेजलाई खोलेँ, ओपन गरेँ है मैले अहिले चाहिँ। अब कतिवटा कुराहरूमा ओरिजिनल लेयरहरू चाहिने हुन्छ क्या, कन्ट्रोल सिफ्ट एन्ड गरेँ, हेरौँ कलर मिक्सर टुल कतिको लाग्छ यसमा है। एउटा म ओके ब्ल्याक कलर लाग्यो एकैछिन है त, कलर रिप्लेसमेन्ट टुलमा कस्टम वेट छ, मोइस्चर छ, यो फ्लोर छ, ठिकै छ है, स्याम्पल अर्लियर ओके है। अहिले केही पनि इफेक्ट देखिएको छैन है, अहिले केही पनि भइरहेको छैन, नर्मल ब्रसकै टुल गर्छ हेर्नुहोस् है यसले पनि। यहाँनिर अहिले म यो देखाउँछु, यसलाई हटाउँछु है, यहाँ हेर्नु त यो ब्ल्याक कलर आइरहेछ, यो आइरहेछ, केही पनि राम्रो भएन त है, कन्ट्रोल जेड अहिले हुँदैन। अब कलर मिक्सअप गर्दै हुनुहुन्छ भने होइन, यसलाई यो सेलेक्ट गऱ्यो भने यसले भन्छ सबै लेयरलाई पहिला स्याम्पल लिऊ, सबै लेयरहरू टन्नै जति पनि लेयर छ त्यसलाई स्याम्पल गर, अनि त्यसपछि बल्ल यसरी चलाउ, अनि त्यसपछि त्यसको कलरहरू जे छ नि त्यसलाई मिक्स गर्छ है। खासै भनेदेखि यु माइट बी सिइङ कि सर ओरिजिनल इमेज डिस्ट्रोय भएको छैन है, ओरिजिनल इमेज डिस्ट्रोय हेरेर जस्ता त्यस्तै छ, यो जुन कलर आइरहेछ नि यो कलर मैले सेलेक्ट गरेको कलर होइन कि, यो त्यो लेयरमा ब्याकग्राउन्डमा भएको लेयरलाई के गरेछ त्यसले, हेर त यी ब्याकग्राउन्डमा भएको यो जुन ब्याकग्राउन्डमा भएको लेयर छ नि त्यो लेयर स्याम्पल भने अरू पनि लेयरहरू टर्ने हुन्छ, त्यसको कलरहरूलाई मिक्स गरेर चाहिँ ब्रस टुलमा ल्याइरहेको छ क्या, त्यो कलरहरूलाई मिक्स गरेर के गरेछ ब्रसमा ल्याइरहेछ, यसलाई के भनेको छ नाम के दियो त हाम्रो, कलर
त्यसलाई के नाम दियो तपाईँहरूको छ अरे मिक्सर ब्रस टुल भन्ने नाम दियो बुझ्नु है, सबै लेयरहरूलाई स्याम्पल गरेर हामीले त्यसको एउटा नयाँ कलरहरू जेनेरेट गर्न मिल्छ यसरी, यसलाई कलर मिक्सर टुल भन्छ। अब यसको खासै डिजाइनिङ केमा युज हुन्छ मलाई त्यो ठ्याक्कै भन्न चाहिँ आएन है। सो कलर मिक्सर टुल, मिक्सर टुल डिजाइन भनेर खोज्नु है अझै है, कहाँ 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 युज भएको छ भनेर यसरी हेरेर अनि तपाईँहरूले एकतिर डिजाइन बनाउनु, कलर मिक्सर टुल डिजाइन है अझै, डिजाइनहरू राम्रो राम्रो कतै कतै बनाएको छ कि होइन, टक्कर डिजाइन खोज्नु अनि त्यसबाट नि एक एउटा डिजाइन क्या, हरेक टुल पढ्नुहुन्छ एक एउटा डिजाइन गर्नुभयो भने है तपाईँहरूले नयाँ नयाँ कुराहरू जान्न सक्नुहुन्छ। अन्त यसले अहिले देखाएको छैन जस्तो छ, त हजुरहरूले हेर्नु है त्यो कन्ट्रोल जेड गरे जेड गरे जेड है। अनि त्यसपछि आउँछ हजुरहरूको क्लोन प्याटर्न टुल भन्छ होइन, प्याटर्न स्ट्याम्प टुल भन्छ है, क्लोन ट्याम क्लोन स्ट्याम्प टुल र प्याटर्न स्ट्याम्प टुल भनेको के हो भनेर देखाउँछु ल। एउटा फेरि इमेजलाई यतैपट्टिको इमेज लिएँ, कन्ट्रोल डी सिलेक्ट कन्ट्रोल जेड जेड कन्ट्रोल जेड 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 कन्ट्रोल 21 टाइम्स ब्याक हुन्छ ल। अब यहाँ हेर है, ऊ यहाँनिर हाम्रो के छ क्लोन स्ट्याम्प टुल, क्लोन भनेको तपाईँहरूले यहाँ बाहिर यसरी क्लिक गर्नुहुन्छ नि आउँदैन, अहिले आएको छैन है क्लोन, अहिले आएको छैन है क्लोन। ल्याउनलाई तिमीहरूले के गर्नुपर्छ, जस्तो कि अस्ति नै हिलिङ ब्रसमा अल थिचेर सोर्स सेलेक्ट गराएको थियो नि, त्यसरी नै यसलाई पनि तिमीहरूले सोर्स सेलेक्ट गर्नुपर्ने हुन्छ है, उयो सेलेक्ट गर्नलाई। भनेपछि यो क्लोन स्ट्याम्प टुल क्लिक गरेपछि यसको फेसमा गएर अल थिचेर क्लिक गर्नु, अल थिच अनि यसको फेसमा गएर क्लिक गर। अब हेर यहाँ सी, अब अलिकति ब्रस ठुलो गरिदिन्छु, मलाई धेरै मिहिनेत गर्नु मन होइन, ल्याएर यो क्लोनिङ गरेको यसको। अब यसको फेसलाई कसरी टार्गेट गर्यो त भन्दाखेरि मैले अल थिचिरहेको थिएँ है, यसको हातलाई सेलेक्ट गर्नु पऱ्यो भने अल थिच्नुहोस्, यो हातलाई क्लिक गरिदिनुहोस् अनि यसको हात भन्छ फेरि ल्याएनस्, यो क्लोनिङ हो। अर्को छ क्लोनलाई स्ट्याम्प गर्ने प्याटर्न स्ट्याम्प टुल भन्ने छ है, प्याटर्न बनाउनुहोस्, केही कुराको प्याटर्न बनाउनुहोस् होइन, अनि यसको प्याटर्न स्ट्याम्प टुल गर्न मिल्छ। ओके, जस्तै कि एउटा कुनैको प्याटर्न बनाउँ हेरे, कुनको प्याटर्न बनाउँ त, पहिला त नर्मली एउटा है एउटा सेलेक्सन, यसलाई एकछिन हटौँ, टन्नै लेखिहालेछ ठिकै छ, यो भयो। अनि ऊ यो प्याटर्न स्ट्याम्प टुल भन्ने छ, यहाँनिर प्याटर्नहरू दिएको हुन्छ है हजुरको बाई डिफल्ट, योहरू लेयर इज हिडन ले कन्ट्रोल सिफ्ट एन्ड ब्रस अलिक ठुलो गरौँ ल्याएर, यो प्याटर्न बन्यो। अब यो त बाई डिफल्ट दिएको प्याटर्न थियो नि त, यो खालको प्याटर्नहरू पनि तिमीहरूले पनि नेटमा पनि टन्नै प्याटर्न डाउनलोड गर्न मिल्छ होला है, यो चाहिँ अब कार्पेट जस्तो टाइपको गम्सा जस्तो टाइपको तिमीहरूले एउटा प्याटर्न बनायो है, यो खालको भयो। सर हामीले एउटा आफ्नै प्याटर्न डिफाइन गर्नु पऱ्यो भने पनि यसलाई क्लिक गर्नुहोस्, यसलाई हटाइदिनुहोस् होइन, अब प्याटर्न एउटा सानो प्याटर्न के को बनाउँ न हामी पनि ल, मलाई के को प्याटर्न बनाउनु मन लाग्यो भने, सपोज मलाई केही कुरा राम्रो लाग्यो है, ल मलाई यो यो पार्ट है यो पार्ट राम्रो लाग्यो तर मैले ठ्याक्कै स्क्वायरमा काट्छु हेरे, यसलाई फिक्स विथमा यो चुज गरेर मलाई फिक्स साइजमा फिक्स रेसियो ल 1:1 रेसियोमा टक्क काट्नु पऱ्यो, अनि यसलाई टक्क लगाएर म यहाँ त्यसो गरेर बनाउँछु यसलाई यो सेप खालको, मलाई कन्ट्रोल जेड कन्ट्रोल डी सेलेक्ट है, अलिक प्याटर्न राम्रो खालको प्याटर्न चाहियो, जेको प्याटर्न बनाए नि हुन्छ है, हुन चाहिँ रुखकै बनाऊ होइन, यसको लुगाकै कलरको प्याटर्न बनाए नि हुन्छ, जेको कलर बनाए प्याटर्न बनाए नि हुन्छ, ल मलाई यसकै योवाला प्याटर्न चाहियो, अलिकता ग्रेन ग्रेन टाइपको भइदियो भए हुन्थ्यो क्या, यसको स्किन कलरको ऊ प्याटर्न बनाऊँ न एउटा चाहिँ भयो नि, धेरै मैले स्किनको यसको स्किनको प्याटर्न लिएँ, यसलाई इमेज क्रोप गर्दै क्रोप गर्दै है, यसलाई इडिट डिफाइन प्याटर्न भनिन्छ, यो अघि नै हामीले त्यहाँ डिफल्ट भएको प्याटर्न युज गऱ्यौँ, अब चाहिँ हामीले डिफाइन प्याटर्न
ब्रस पनि हामी आफैले बनाउन मिल्छ है, ब्रस पनि बनाउन मिल्दैन, इन्टरनेटबाट प्याटर्न डाउनलोड गर्न नि मिल्छ है, डिफाइन प्याटर्न, अनि कसरी राख्ने भने सेम ब्रसलाई इन्स्टल गरेर जस्तै प्रोसेस हो। यसको प्याटर्नको नाम स्किन प्याटर्न, स्किन प्याटर्न डिसलेक्ट गरेँ, कन्ट्रोल अल्ट जेड ब्याक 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 है, यसको यो पनि हटाइदिएँ मैले, यो पनि हटाइदिएँ होइन, अब नयाँ लिएर एउटा बनाउँछु, कन्ट्रोल सिफ्ट एन गरेर, अनि यहाँनिर सेलेक्सन बनाउँछु पहिले हेर है, एउटा सेलेक्सन बनाउँ ठुलो, 1:1 रेसियो उसमा सेलेक्ट भइरहेछ, सो यो रेसियो हटाउँ नर्मल। ल अब यहाँनिर तिमीले के गर्न मिल्छ, प्याटर्नलाई स्ट्याम्प गर्न मिल्छ। अब ऊ यहाँ छ, अनि सर हाम्रो भर्खर डिफाइन गरेर प्याटर्न कहाँ छ त भन्दा, यो त यहाँ बाई डिफल्ट आइरहेछ, हामीले भर्खर जुन डिफाइन गरेको थियो नि ऊ यो स्क्रिनको प्याटर्न है, अनि यसलाई तिमीले ल्याएर, अनि सर यो स्किनको प्याटर्नमा यो कसरी कार्पेट जस्तो टाइपको यस्तो कसरी आयो त भन्दाखेरि सोध्नुहुन्छ भनेदेखि, यो कसरी आयो भन्दाखेरि तिमीले सानोमा काटेको थियौ, अनि मैले कलर पनि कस्तो ठाउँको चुज गरेको थिएँ, अलिकति व्हाइट र अलिकति ऊ भएको स्किनको टाइपको कलर चुज गरेको थिएँ, यहाँनिर त नयाँ कलर बन्यो, यसरी तिमीहरूले नयाँ नयाँ के हो ब्याकग्राउन्ड डिजाइन गर्न सक्छौ। अनि यहाँनिर फोटो ल्याएर राखे नि भयो, कहिलेकाहीँ रुखको सानो हाँगा साङ्गो रुखको फोटो छ, रुखको त्यो स्टिम जुन छ त्यसको सानो प्याटर्न डिफाइन गरेर अनि तिमीले यसरी बनाउन सक्छौ, डिफ्रेन्ट खालको प्याटर्नहरू यसरी बनाउन सक्छौ तिमीले, बुझ्यौ बुझेन, प्याटर्नहरू डिस्क्राइब गर्ने तरिका यो, तिमीहरूले यहाँनिर जे कुनै प्याटर्न बनाउन सक्छौ। अनि पछि यो फ्रेमिङ जसरी फ्रेम पनि बनाउन सक्छौ कि यसलाई, बुझ्यौ है, यसरी प्याटर्नहरू चाहिँ एकदम डिस्क्राइब गर्न मिल्छ तिमीले। अनि त्यसपछि अब अब पढौँ हामी, प्याटर्न पनि पढ्यौँ है, है प्याटर्न पनि पढ्यौँ, अब यही प्याटर्नलाई अझै धेरै डिजाइनहरू गर्ने हो भन्थ्यो नि सर, यो केमा युज हुन्छ अरू प्याटर्नहरू भन्नु त, जस्तो कि याद छ हाम्रो कुनै पनि पिपी साइजको फोटोहरू, पिपी साइजको फोटोको नि प्रोजेक्ट पछि गर्न सिकाउँछु म है, पिपी साइजको फोटो छ भनेदेखि इमेजिन गर त, पिपी साइजको फोटो हुन्छ अनि पिपी साइजको फोटोलाई के गरे हुन्छ तिमीहरूको, त्यही कुरालाई रिपिटेड गरे हुँदैन, एउटा पिपी साइजको फोटो एउटा के गर्ने हामी रिपिट गर्ने अनि त्यही प्याटर्नलाई हामी पुरा फिल गर्ने यति साइजको भनेर है, एउटा पिपी साइजको फोटो बनाउँदाखेरि प्रिन्ट गर्दाखेरि चाहिन्छ यो, अनि अर्को एउटा कन्सेप्ट हेर यही पिपी साइजको, ल अझै धेरै जान्न मन लाग्यो भने यो नि आँखा हटाइदिउँ, यो नि आँखा हटाइदिउँ है, यो धेरै नै यो फोटो देखेँ कि, कन्ट्रोल डिसलेक्ट फाइल न्यू गरौँ ल, हेर अर्को एउटा है, सपोज मैले कुनै एउटा सेलेक्सन बनाएँ यहाँनिर कन्ट्रोल स्विफ्ट एन्ड ब्याकग्राउन्डमा कहिले पनि नगर भनेर सिकाएको छु मैले, अनि यहाँ जुम इन गर, जुम इन गर होइन, अनि यहाँनिर फिक्स रेसियो गर 1:1 बनाऊ, फिक्स रेसियो पर्फेक्ट स्क्वायर बन्छ, स्विफ्ट थिचेर नि बन्न त बन्थ्यो तर पनि है, ल यो बन्यो है, ल अलिकति ठुलै बनाइदिउँ न, यति भाइ यतिको बनाएँ मैले है, यो बनाएँ। अब यहाँनिर तिमीहरूले कलर चुज गरेर जुन भयो नि कलर, ल मलाई यो कलर मन पऱ्यो अरे होइन, यसलाई अल डिलिट गरेर फिल गर्छु, अल डिलिट है, ठिक छ नि। अब यसलाई यसलाई हेर है, यो लेयरमा मैले यहाँ अहिलेसम्म राइट क्लिक गर्न सिकाएको थिएन, म अब सिकाउँछु है, यसमा राइट क्लिक गरेर तिमीहरूले यहाँनिर ब्लेन्डिङ अप्सन भन्ने हुन्छ हेर, ब्लेन्डिङ अप्सन, त्यहाँ सेलेक्सन छ है, सेलेक्सन हटाएको छैन नि, मैले डिसलेक्ट गरेको छैन, अनि यहाँनिर बिभेल एन्ड इम्बोजमा छ, यहाँ बिभेल एन्ड इम्बोजमा टिक हुनुपर्छ है, यो टिक हुनुपर्छ है, यो टिक भएपछि बिभेल एन्ड इम्बोजमा डेप्थ अनि साइज हेर, है अनि अरू पनि धेरै कुराहरू कन्ट्रोल गर्न त मिल्छ होइन, साइज सफ्टहरू होइन, यहाँमा ठिक्कको है। अब यो डिस्क्राइब गरेँ मैले एउटा के प्याटर्न डिस्क्राइब गरेँ, यो प्याटर्न बनाएँ, अरू पनि धेरै कुरा कन्ट्रोल गर्न मिल्छ है, ऊ के गरेँ, अब मैले के गर्छु फेरि पनि इमेज क्रोप, अब यसलाई डिफाइन प्याटर्न गर्छु, इडिट डिफाइन प्याटर्न, इडिटमा गएर डिफाइन प्याटर्न, यसको डिफाइन प्याटर्न, यसलाई मैले ल पिटिटी भन्ने नाम राखेँ, प्याट भन्ने नाम राखेँ है,
अब यसलाई कन्ट्रोल डिसलेक्ट गरेँ, कन्ट्रोल अल्ट जेड जेड, यसको यसलाई हराए नि हुन्छ, कन्ट्रोल स्विफ्ट एन्ड गरेर यसलाई चाहिँ हराएर होइन यो यसलाई डिलिटै गर्दा नि हुन्छ, केही फरकै छैन, अब हामीलाई चाहिँदै चाहिँदैन त्यो। अब यो नर्मल उसमा ल यसमा है, अब हामी के गर्छौँ फेरि प्याटर्न स्ट्याम्प टुलमा जान्छौँ है, मैले अर्को डिजाइन एउटा गरौँ, प्याटर्न स्ट्याम्प टुलमा गएर तिमीहरूको यहाँनिर प्याटर्न सेलेक्ट गर, ऊ यो प्याटर्न सेलेक्ट गरेँ अनि यो भरिदेऊ है। हाम्रो नर्मली चक्लेटहरूमा कतिवटा ऊ हुन्छ, चारवटा पाँचवटा कतिवटा हुन्छ, चारवटा ल किन होल सिलेक्सन गयो यो कन्ट्रोल डिसलेक्ट, फिक्स कुरा सिलेक्ट गर्नुपर्ने, सिलेक्ट भइरहेछ त अहिले, कसरी फुत्तै भाग्यो त ल, त्यसरी मलाई सिलेक्ट गर्न अप्ठ्यारो भयो भने यसो गर्न पनि सक्छ है यहाँनिर मेरो माउस अलि हल्लिरहेछ कि, माउस चाहिँ हल्लिनुहुन्न न त इरिटेसन धेरै फिल हुन्छ, त्यो म यतिदेखि यतिसम्म सेलेक्ट गर्छु होइन, यहाँदेखि यहाँसम्म गर्छु भनेर टक्क सेभ बनाइदिइहालेँ है मैले, पछि अप्ठ्यारो नहोस् भनेर ल। ट्याक्कै टाँसिन्छ कि त्यसपछि कट गर्न सजिलो हुन्छ, कन्ट्रोल सिफ्ट आई इन्भर्स सेलेक्सन अनि डिलिट, कन्ट्रोल डिसलेक्ट अनि गाइड्सहरू हाइड गरिदिउँ ल। हेर्नुहोस् है हजुरहरूले यसरी चक्लेटहरू पनि डिजाइन गर्न सक्नुहुन्छ है, यो प्याटर्न हो, प्याटर्नबाट धेरै कुराहरू प्याटर्नहरू डिस्क्राइब गरेर गर्नु हुन्छ, ब्याकग्राउन्ड जेनेरेट गर्नलाई होस् त्यसुकै गर्नलाई तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ, यो प्याटर्नको कुरा थियो है। अब यो अहिले गरिदिएको अलिकति कम्प्लेक्स सिकाइदिएको अनि त्यसपछि के गर्नुभयो के गर्नुभयो जस्तो भएर मैले यसरी पहिला सिम्पल गर्न सिकाएको छु, सिम्पल सिम्पल गर्नु, जे पनि प्याटर्न लिनु अनि बनाउनु राख्नु अनि सिक्दै गएपछि अनि बल्ल ब्लेन्डिङ अप्सन युज गर्नु है, मैले त्यसरी हटेल पत्त तपाईँलाई डिजाइनिङहरू सिकाइरहेको छैन अहिले ल। अर्को एउटा टुल हिस्ट्री ब्रस टुल र आर्ट हिस्ट्री ब्रस टुल भन्ने छ है, यो यो दुइटा पढाइदिइहाल्छु अनि त्यसपछि क्लास एन्ड गरिदिन्छु है ल। यसमा है यो ओपन गरेर चाहिँ यो राम्रोसँग याद गरेन भनेदेखि नै मैले फेरि भने यो ओपनमा छ है, हिस्ट्री ब्रस टुलले चाहिँ के गर्छ भनेदेखि हजुरहरूको है, तपाईँले यहाँनिर सपोज यो हिस्ट्री ब्रस टुलमा चाहिँ यो ब्याकग्राउन्ड ओपन रहेछ है, कलर चेन्ज गर्ने कि नगर्ने यसमा ल, यहाँनिर तपाईँले सपोज रेड कलर गरे है, अब एउटा कुरा हुन्छ याद गर्नु है तिमीहरूले, विन्डोजमा हिस्ट्री भन्ने हुन्छ यहाँ हेर, हिस्ट्रीमा हुन्छ तिमीहरूले यो लेयरमा के गर्यो भने सबै, जस्तो कि मैले यहाँनिर के कलर भरेँ यहाँ रे, म केही कलर भरेँ यहाँनिर ब्रसले है, यहाँनिर बिगारेँ या फिर अरू केही गरेँ, यसको यो इमेज बिग्रियो मलाई बाहिर जाने यहाँ बिग्रियो है, अरू के गरेँ यहाँनिर अरू खालको इफेक्टहरू पनि लाएँ मैले, जस्तो कि हामीले धेरै टुल्सहरू युज गरेको छ नि, हिलिङ प्याचिङहरू होइन ल, हिल हिलिङ हिल ब्रस टुल युज त गरेँ होइन, अल्ट गरेँ, सोर्स सेलेक्ट गरेँ यसको, यो के को सेलेक्ट गरौँ ल बाहिरको, अनि यसको यहाँनिर सेलेक्ट गरेर यो यहाँनिर ड्यामेज गरिदिएँ मैले, यो बिग्रियो अरे है, गर्दै जाँदाखेरि कुन ठाउँमा बिग्रिन्छ सचाउन खोज्दाखेरि पनि कहिले काहीँ ल, यसको फेस राम्रै बनाउन खोजे हो अरे, यसको सेलेक्सन योलाई लिएर ऊ यहाँनिर गरेँ, ऊ यहाँ यसरी गयो यसरी बिग्रियो होइन, बनाउँदा बनाउँदा कुनै ठाउँमा बनाए हुन्छ मिल्या हुन्छ, कुनै ठाउँमा अलिअलि बिग्रिया हुन्छ नि त, भनेपछि हामीलाई हामीले गरेको इफेक्ट पनि रहोस् तर अरू कुछ कुरा चाहिँ ड्यामेज नगरोस् भनेर हामीले सेलेक्ट गर्न मिल्छ है। हिस्ट्री पहिलाको हिस्ट्रीमा के थियो यसमा गएर है, यो गऱ्यो भने चाहिँ डाइरेक्टली ब्याक भयो, अब तिमीलाई सबै कुरा हटाउनु त मन थिएन है, ऊ यहाँनिर थियो, अब यो यो बिग्रिया रहे पनि तर यसको फेस चाहिँ देखोस् है भनेर तिमीहरूले यसरी सेलेक्ट गरेर गर्छौ भने तिमीहरूले यहाँनिर गएर यहाँ गएर है
हिस्ट्री ब्रस टुल सेलेक्ट गर्नु, हेर याद गर ऊ यो ब्रस कहाँनिर सेलेक्टेड छ है, यो ब्रस ओरिजिनल इमेजमा सेलेक्ट छ, ओरिजिनल इमेजमा सेलेक्ट छ भनेपछि तिमीले जुम इन गर्नु, यसको कहाँनिर बिग्रिया थियो हेर है, यो नाइटोमा यो यो कालो चाहिँ राख्नै थियो अरे तिमीलाई, तर यो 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 सेत सेतो पार्ट चाहिँ राख्नु थिएन अरे भनेदेखि तिमीले यहाँ गएर यसरी क्लिक गर्छौ भने ओरिजिनल कलर आउँछ कि यसको, अनि यो यो कालो चाहिँ कोठी जस्तो टाइपको घाउ भएको जस्तो चाहिँ राख्नै खोज्यौ अरे, यो वरिपरिको व्हाइट पार्ट मात्रै रिमुभ गर्न खोज्यो भने तिमीले यसरी हटाउनु मिल्छ कि, पहिलाको स्किनै आउँछ है, अनि नयाँ इफेक्टलाई पनि राखिरहेको छ र, अनि सपोज यसको फेस त यहाँ देखिन पर्ने हो नि त, माइट बी मैले यहाँ बाहिर चाहिँ अलिअलि ब्लर गर्न खोजेँ तर यसको फेस लाइन छोएको हो अरे, भनेपछि यसको नोजहरूलाई नछो भनेर हामीले पहिलाको ओरिजिनल ओरिजिनल लेयर यसरी देखिनलाई हिस्ट्री ब्रस युज गर्छौँ, इफेक्ट त टन्नै लागेको थियो तर हाम्रो हल्का पहिलाको डिजाइन बिग्रेको थियो नि, त्यसलाई हिस्ट्री ब्रस टुल युज गरेर इफेक्ट त लागि नै रहेको हुन्छ तर पनि त्यसको ओरिजिनालिटीलाई पनि प्रोटेक्ट गर्न मिल्छ। अब यसको यो फेस पनि हामीले यो ब्रस टुल युज गरेको थियो, बाहिर युज गरेको भित्रभित्र छोइरहेको थियो, भनेपछि यो इमेजलाई त प्रोटेक्ट गर्नु थियो, हिस्ट्रीमा कस्तो त इमेजको मान्छे त थियो नि त, मान्छेले देखाउनु पनि थियो, बाहिर बाहिर ब्रस लाउनु पनि, तर मैले भित्र छुवाइथेँ भनेदेखि तिमीले हेर यसको ओरिजिनालिटी पहिलाको यसको ओरिजिनालिटी ल्याउन मिल्छ है, मान्छेलाई चाहिँ हिस्ट्रीमा कस्तो थियो त त्यो मान्छे, यहाँ मान्छे थियो, बाहिर मात्रै लाउनु खोजेको भित्र लाउनु खोजेको होइन भनेपछि ल्याएर। सो हामीले काम गर्ने प्रोसेसमा होइन, काम गर्ने प्रोसेसमा कुनै कुरा इफेक्ट्सहरू राम्रो लाग्दै जान्छ, कुनै इफेक्ट्सहरू नराम्रो लाग्दै जान्छ, तर हामीलाई पहिलाकै कलर ठिक थियो, पहिलाकै इफेक्ट्स ठिक थियो, यो चाहिँ ठिक थिएन भनेर भन्छौ भनेदेखि तिमीहरूले के गर्नुपर्छ, हिस्ट्रीमा ब्याक गर्न मिल्छ कि, अनि सर कसरी थाहा हुन्छ त पर्टिकुलरमै भनेर भन्दा, यो ब्रस जहाँ टिक लगाएको हुन्छ नि तिमीहरूको, यो सुरुमा केमा छ ब्याकग्राउन्डमा छ नि, त्यो ब्याकग्राउन्डमा कस्तो थियो ओरिजिनालिटी हो त्यो हिस्ट्री चाहिँ ब्याक गरेको है, बुझाए। अब यहीँनिर डाइरेक्टली यसरी क्लिक गरिदियो भने त सबै कुरा हराउँछ, इफेक्ट पनि हराउँछ, त्यसरी क्लिक नगर्नु भन्छु त्यसैले है, यहाँसम्म हुन्छ, अनि यो ब्रस जहाँ टिक लाउँछ नि, जस्तै यहाँनिर यहाँनिर टिक लाउँछ भने यसको ओरिजिनालिटी ल्याउँछ, यहाँनिर टिक गर्छ भने यसको ओरिजिनालिटी, आर्ट हिस्ट्री ब्रसले यो जहाँ टिक गर्छ नि त्यो त्यहाँनिरको चाहिँ ओरिजिनालिटी ल्याउँछ है, बुझ है, टाइम अप भइसकेछ। अनि एउटा छ तिमीहरूको आर्ट हिस्ट्री ब्रस टुल भन्ने छ, म भोलि भन्छु यहाँसम्म तिमीहरूले गर्नु है।